नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, कोशी अनलाइन टेलिभिजनको पर्दा मार्फत हामी बर्बरिकको यात्रामा यात्रा मग्न छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, तपाईहरूलाई तपाईहरूकै प्रिय कोशी अनलाइन टेलिभिजनको पर्दा मार्फत बर्बरिकको यात्रामा हार्दिक स्वागत गर्न चाहन्छु। निकै टाढासम्म गन्तव्य बनाएको नदीको प्रवाह जस्तै यात्रा गर्न चाहन्छ बर्बरिक। बर्बरिक तपाईलाई नजिकबाट भेट्न चाहन्छ, तपाईको हृदयलाई स्पर्श गर्न चाहन्छ र तपाईको आवाज बोल्न चाहन्छ। कोशी अनलाइन मार्फत हामी बर्बरिकको यात्रा नामको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। अहिले कसैलाई तपाईलाई मन नपर्ने कुरा के हो भनेर सोध्यो भने धेरैको साझा उत्तर आउँछ, राजनीति हो। त्यही राजनीतिको पछिल्लो श्रृङ्खलालाई हामी यो कार्यक्रमको पहिलो श्रृङ्खला बनाउँदैछौँ। स्वागत छ तपाईलाई। जस्तो कि हामीलाई थाहा छ यदुवंशीहरूको विनाशको कथा, ठीक त्यस्तै गरी अर्थात् यदुवंशीहरू विनाश भए जस्तै गरी विनाशको डडेलोमा सल्किरहेका छन् यति बेला नेपालका कम्युनिस्टहरू। यही बेला हो साथीले साथीलाई नै छिल्ने, तास्ने, माट्ने, सिद्ध्याउने, टुक्र्याउने, सर्वाङ्ग नाङ्गो बनाउने, अनि आफू कति बेला नाङ्गो भइसकेको हुन्छ थाहा नै हुन्न। वास्तवमा अहिले नेपालको राजनीतिमा के भइरहेको छ मैले तपाईलाई भनिरहन आवश्यकै छैन। जाग उठ ए भोका नाङ्गा, कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय गीत। उनीहरू यसो भनेर आफू अन्तर्राष्ट्रिय मानव भएको कुरा प्रमाणित गर्न चाहन्थे, अद्यापि चाहन्छन्। तर आज सँगै सुतेको र एउटै थालमा खाएको साथी नेपालको राजनीतिको नाममा बिरानो भएको छ र शत्रु भएको छ। यो नाङ्गो र तितो यथार्थ हामी सबैले देखेका छौँ र भोगिरहेका छौँ। आज देश कोरोनाको कहरले व्याप्त भएको अवस्थामा छ। भ्रष्टाचार सर्वत्र छ र गरिबीले चुर्लुम्म डुबेको नेपाली जनजीवनलाई वास्तै नगरी रोमको शासक निरोले जस्तो बाँसुरी बजाउन व्यस्त छन् सत्तामा बसेका वा नबसेका नेताहरू। यो घिन लाग्दो परिदृश्य नेपालको राजनीतिको अहिलेको दृश्य हो। मैले यो सन्दर्भमा केही व्यक्तित्वहरूका विचारलाई यो कार्यक्रममा समेट्ने कोसिस गरेको थिएँ। आउनुहोस् तपाईँ पनि भेट्नुहोस् उहाँहरूलाई। सुन्दर हरैँचा नगरपालिकाको गाउँ क्षेत्रमा बस्नुहुन्छ छत्र काफ्ले। उहाँ पेसाले पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँ नेकपाको सदस्य हुनुहुन्छ र आज राजनीतिदेखि उहाँ यति धेरै विरक्त हुनुहुन्छ त्यसको कुनै सीमा छैन। म नेकपा एमालेको सङ्गठित सदस्य। ममा जहिलेदेखि चेतना थियो म तहिलेदेखि नै हाम्रो परिवार र म लगायत सबै नेकपाका सङ्गठित सदस्य लगायत नेकपाका सदस्य थियौँ। तर अहिले मलाई यो पार्टीको जुन नाटक देखिरहेको छु त्यसले म अत्यन्त विक्षिप्त छु। म भन्छु न केपी ओली गुट ठिक छ न प्रचण्ड गुट ठिक छ। यिनले देश जनता र समग्र पार्टीका लागि केही पनि गरेका छैनन्। यिनीहरूले दलाली काम मात्रै गरे र मलाई अत्यन्त पश्चाताप छ र अब नेपाली जनताले र समग्र सबै कार्यकर्ताले बुझ्ने बेला आइसकेको छ यिनीबाट देशको केही पनि निकास हुन सक्दैन। यिनले देश र जनताको हितका लागि केही पनि गर्न सक्दैनन्। यिनीहरूले भ्रष्टाचार, दलाल र परिवारवादलाई मात्र प्राथमिकता दिएको कुरा घाम जस्तै छर्लङ्ग छ। बडी बिल्डिङ एसोसिएसन मोरङका पूर्व अध्यक्ष प्रेम खड्कालाई पनि यो राजनीतिले छोएको छ। भोट हाल्दै आउनुभएको मान्छे आज किन भोट हाल्ने, कसलाई भोट हाल्ने दुविधामा हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई पनि भेटौँ। नेकपामा जुन अहिले स्थिति जुन सिर्जना भएको छ, आफ्नै पार्टीको बहुमत हुँदै पनि संसद विघटन हुन पुगेको छ। यसले नेकपालाई त धाराशाही बनायो र यसले केन्द्रदेखि लिएर स्थानीय स्तरसम्मका जनताहरूलाई पनि निराशता भएको अनुमान गरिन्छ। साहित्य पनि राजनीतिदेखि अलग थलग हुन सक्दैन, राजनीति पनि साहित्यबाट भिन्न हुन सक्दैन। यी अभिन्न कुरा हुन्। साहित्यकारहरूलाई पनि आजको नेपालको परिस्थितिले गहिरो गरी छोएको छ। साहित्यकार कविता केसरी
यो अहिलेको राजनीतिक परिवेशमा चाहिँ म के भन्छु भने हाम्रो एकता भनेको एकदम ठुलो शक्ति हो। त्यसैले हामी दुईटा ठुला देशहरूका बिचमा बसेको एउटा सानो मुलुकले एकताबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। सबैलाई समेटेर नेतृत्व तहले अगाडि जानु पर्थ्यो। अहिले नै चुनावमा आइहाल्नु चाहिँ जनताको लागि हितकर छैन भन्ने म ठान्दछु। आफ्नो आँखा खुल्दादेखि पार्टीमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, कहिल्यै केही पाउनु भएन, सधैँ दिनु मात्र भयो। विराटनगरमा बसोबास गर्नुहुन्छ डिबनाथ खतिवडा, उहाँ पनि दिगदार हुनुहुन्छ यो अवस्था देखेर। अहिलेको यो देशको परिस्थिति, कम्युनिस्टहरूको टुटफुट, यो विकराल एउटा दुःखदायी घटना भएको छ। यो नहुनु पर्थ्यो भयो र अब के हुन्छ भन्ने बारेमा चाहिँ यो देशको परिस्थिति, अहिलेको न्यायालय कता मोड्दिन्छ अहिले केही भन्न सक्ने अवस्था छैन र हामी चाहिँ नेताको पछि होइन नीतिको पछि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र कुनै पनि नेताको पछि लागेर गुटमा हिँड्छन् भने कम्युनिस्टहरू होइनन् भन्ने मेरो मान्यता हो। जस्तो कि मैले तपाईँलाई भनेको थिएँ कि साहित्य र राजनीति बीचको सम्बन्धको कुरा हो। साहित्यकारहरू यति बेला द्रवीभूत भएको बेला हो, बहुत पीडामा छटपटाइरहेको बेला हो। साहित्यकार तथा अधिकारकर्मी रामबाबु दाहाल आफ्नो विचार यसरी राख्नुहुन्छ। यो विग्रहकारी, विघटनकारी र यो चरम स्वेच्छाचारी प्रवृत्ति जुन देखियो, ओलीजी जो सरकार प्रमुख हुनुहुन्थ्यो, नेकपाको 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहनु भएको थियो। त्यो नेतृत्व गरिरहेपछि यसरी आफू नरहेपछि जगतै नरहने गरी भनेर जुन किसिमको प्रवृत्ति, बाँदर प्रवृत्ति देखाउनु भयो, त्यो बाँदर प्रवृत्ति घोर निन्दनीय, वर्षनीय छ र यसलाई जागरुक जनताले प्रतिकारमा ओर्लिएर यो प्रतिगमन उन्मुख कदम क्रमशः यो यस्तो किसिमको प्रतिगमन हो। महादेवले सतीदेवीको लासलाई लिएर विभिन्न पीठमा अङ्ग प्रत्यङ्ग पतन भए जस्तै यो संविधानका हरेक अवयवहरू क्रमशः पतनको दिशामा जाने किसिमको स्वेच्छाचारी गतिविधि, असंवैधानिक गतिविधि भएको छ। यसलाई सम्पूर्ण राजनीतिक दलहरूले, नागरिक समाजले एक ढिक्का भएर यसको प्रतिकारमा लाग्ने, कसलाई लाभ हानि फाइदा भन्दा पनि त्यसको प्रतिकारमा ओर्लेर एउटा सिस्टमलाई ट्र्याकमा ल्याउने उपाय गरिएन भनेदेखि यो एकदम यसले चाहिँ देशै विघटन उन्मुख अवस्थामा पुर्याउने यो घटना हो। बडा अचम्म छ, आज टुक्रा टुक्रा छिया छिया भएको यस्तो अवस्था छ, तर पनि मान्छेहरू विभाजित हुने क्रम तीव्र रूपमा बढिराखेको छ। कसले कसलाई तान्ने, कसले कसलाई हान्ने, नेपालको राजनीतिको अहिलेको अवस्था। सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 9 की महिला सदस्य तारा घिमिरे यसरी आफूलाई खुलस्त पार्नुहुन्छ। अहिले कम्युनिस्ट पार्टी नेकपा भित्र बाहिर भैलोको अवस्था आएको छ। त्यो सबैले बुझ्न पाएको छ, पढ्न पाएको छ, हेर्न पाएको छ। यो नआउनु पर्ने विषयवस्तु आयो, हामीलाई दुःख पनि लागेको छ। नआउनु पर्थ्यो। 5 वर्षको लागि जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 सरकार दिएर चाहिँ विकास गर्नका लागि एउटा सरकार बनाओस् र विकास गरोस्, सुशासन चाहिँ कायम होस् भन्ने तरिकाले चाहिँ हामीलाई प्रतिनिधित्व गर्ने एउटा मौका दिनुभयो हाम्रा जनताहरूले। तर त्यो मौका हामीले चाहिँ पूर्ण रूपमा गर्न नपाउँदै अथवा विकास निर्माणका कामहरूदेखि लिएर हरेक विकासका कामहरू गर्न नपाउँदै बिचमा यो अहिले भाँडभैलोको अवस्था आएको छ। त्यो चाहिँ एकदमै दुःखको विषय बनेको छ। जस्तो कि तपाईँलाई थाहा छ, अनेकौं बैठकहरू भइरहेका छन्, अनेकौं गुटका भेलाहरू भइरहेका छन्। यही सन्दर्भमा यति बेला केन्द्रीय सदस्य बन्नेहरूको लर्को छ नेकपामा। हजुर, मोरङका युवराज बास्कोटा भर्खरै नेकपाको केन्द्रीय सदस्य हुनुभएको छ। युवा जुझारू व्यक्तित्व युवराज बास्कोटा यसरी ओकलिनुहुन्छ। हामी अहिले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक हिसाबले ठहरावको दिशामा छौँ, ठहरावको एउटा गन्तव्य तयार गर्ने अवस्थामा छौँ। खास गरी जननेता मदन कमरेड भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बौद्ध जनवादको मार्गनिर्देशमा, त्यसको आलोकमा नेपाली क्रान्तिले एउटा बाटो लिइरहेको सन्दर्भमा पछिल्लो बेलामा नीति, विचार, सिद्धान्त, त्यसका आफ्ना मूल्य मान्यता र कतिपय नेपाली समाजका आफ्ना विशेषता अनुसार नेपाली क्रान्तिलाई अगाडि बढाउने भन्दा पनि पद, आकाङ्क्षा, सत्ता
लोभ लालचसँग जोडिएर केही नेता कमरेडहरूले जुन खालको पार्टीभित्र चोइटाउने, पार्टीलाई कुण्ठाग्रस्त बनाउने, पार्टीलाई असन्तुष्टि पोको पार्ने डालो बनाउने जुन काम गर्नुभयो त्यसले अलिकता समग्रमा हेर्दा कम्युनिस्ट आन्दोलन अलि दायाँ बायाँ भएको हो कि भने जस्तो मात्रै हो। तर यो एउटा नदीको उछाल हो। यो दायाँ बायाँ हुने क्रममा नदीको बहाव सँगसँगै फोहोर वस्तु बगेर जान्छ। अब नेपाली कम्युनिस्ट आन्दोलन जननेता मदन कुमार भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बलिदानको उचाइमा सुन्दर वेगमा अगाडि बढ्छ। त्यसमा अहिले टुटफुट छ, विभाजन छ भन्ने भ्रम हामीले पाल्नु हुँदैन जस्तो मलाई लाग्छ। तपाईँ हामी धेरैले चिनेको नाम हो यो गणेश उप्रेती, शशि किरण अर्थात् सुशील। साहित्य क्षेत्रमा उहाँलाई शशि किरणको रूपमा चिन्ने गर्छौँ हामी। बडो सुन्दर कविताहरू, क्रान्तिकारी भावले ओतप्रोत भएर लेख्नुहुन्छ। पूर्व माओवादीका कार्यकर्ता, नेता, अहिले नेपाल कम्युनिस्ट पार्टी मोरङका सचिव र केन्द्रीय सदस्य समेत। उहाँलाई यो राजनीतिले धेरै अहिलेको परिस्थितिले साह्रै नराम्रो गरी छोएको छ। उहाँ यसरी व्यक्त हुनुहुन्छ। केपी ओली कमरेडको अहङ्कार, दम्भ र चाहिँ अदूरदर्शी र सङ्घीय गणतन्त्रप्रतिको गम्भीर उदासीनताको जो कारण अहिले अभिव्यक्त भयो संसदमा गएर आफ्नो पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्र सबै ठाउँमा अल्पमतमा परिसकेपछि पार्टीभित्र चाहिँ अन्तर्विरोध हल गर्न नसकेर उहाँले व्यवस्थामाथि नै जुन ढङ्गले आक्रमण गर्नुभयो, संविधानको हुर्मत काट्नुभयो, संसदको हुर्मत काट्नुभयो, यसले चाहिँ नेपाल कम्युनिस्ट आन्दोलन नै छिया भएको त छ नै। सँगसँगै नेपालमा जो हजारौँ मानिसहरूले बलिदान गरेर गणतन्त्र प्राप्त गरे यो माथि नै गम्भीर प्रश्न उठेको छ। यसले म जस्ता कार्यकर्ता त गम्भीर निराशामा गयो नै। यसले चाहिँ ठुलो डिप्रेसन जस्तो चाहिँ भएको छ मुलुक र यसले चाहिँ नै कम्युनिस्ट आन्दोलनमाथि, कम्युनिस्ट पार्टीमाथि अलिकति पनि आस्था राख्ने मानिसहरूलाई ठुलो चाहिँ निराशा चाहिँ पैदा गरिदिएको छ। मैले बर्बरिकको यात्राको क्रममा धेरै व्यक्तित्वहरूलाई भेट्न कोसिस गरेकै हुँ। यही सन्दर्भमा बर्बरिकको यात्राको एउटा गन्तव्य थियो ऋषिकेश पोखरेल। ऋषिकेश पोखरेल अर्थात् पूर्व सांसद, नेपाल कम्युनिस्ट पार्टी मोरङका अध्यक्ष र भर्खरै केन्द्रीय सदस्यको रूपमा मनोनित हुनुभएको एक जुझारु र शालीन व्यक्तित्व। मैले बर्बरिकको यात्राको क्रममा ऋषिकेश पोखरेललाई भेट्ने आफ्नो गन्तव्य बनाएको थिएँ। बडो जिम्मेवारी र गहन रूपमा उहाँ यसरी व्यक्त हुनुभयो। हामीले सबैलाई नेकपाकरण गर्न चाह्यौँ, हामीले नेकपाकरण गर्न चाह्यौँ, तर प्रचण्ड गणहरूको लगातार सुरुदेखि नै माओवादीकरण गर्ने प्रक्रिया आरम्भ भयो। समस्या चाहिँ ती नै रह्यो। हामीले जनताको जनवाद मार्फत जनताको बहुदलीय जनवादलाई समृद्ध गर्दै चाहिँ जनताको बहुदलीय जनवादको समृद्ध गर्दै जनवादको माध्यमबाट समाजवादको स्थापना गर्ने लोकतान्त्रिक अभ्यासहरूको प्रयत्न गर्न खोज्यौँ। उहाँ चाहिँ हिजो एउटा चाहिँ निर्देशन, आदेश र निर्देशनबाट आएको हुनाले त्यो लोकतान्त्रिक अभ्यासमा उहाँ आउन सक्नु भएन, जसको कारण वैचारिक रूपमा पनि कुरा मिल्न सकेन उहाँसँग र चाहिँ कार्यशैलीको हिसाबले पनि कुरा मिल्न सकेन, जसको परिणाम चाहिँ आज हामी यो ठाउँमा आइपुग्यौँ। बर्बरिकको यात्राको क्रममा मैले नेपाल कम्युनिस्ट पार्टीका सदस्य र कार्यकर्ताहरूलाई मात्रै भेटिनँ। नेपाली काङ्ग्रेस पार्टी जो लामो समयसम्म नेपालको सत्तामा आरोहण भएको पार्टी हो, हजुर त्यसकी नेत्री र विराटनगर महानगरपालिकाकी उपमेयर इन्दिरा कार्की विरोध अभियानको सिलसिलामा विराटनगरको नजिकै रहेको झोराट गाउँमा पुग्नु भएको थियो। चारतारे झन्डा हल्लिरहेका थिए, रुखका झन्डाहरू हल्लिरहेका थिए। उहाँसँग अरू थुप्रै व्यक्तिहरू हुनुहुन्थ्यो। त्यही सन्दर्भमा मैले उहाँसँग पनि उहाँको विचार लिएको थिएँ। इन्दिरा कार्की यसरी व्यक्त हुनुहुन्छ। केपी शर्मा ओलीज्यूले जुन एउटा सत्ताको लोभले, पावरको लोभले केवल सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्री कुर्सी बचाउनको लागि जुन प्रतिनिधि सभालाई विघटन गर्नुभयो, यो अत्यन्त नै अलोकतान्त्रिक छ, अत्यन्त नै असंवैधानिक छ र यो जनताको विश्वासलाई लत्याउनु भएको छ। केपी शर्मा ओलीज्यूले यो असंवैधानिक कदमको विरुद्धमा आज नेपाली काङ्ग्रेस सडकमा आएको छ। कम्युनिस्ट राजनीतिको एक पुराना कार्यकर्ता, इमान्दार कार्यकर्ता, शालीन व्यक्तित्व, बिस्तारै बोल्ने, विचार सम्प्रेषण गर्ने मान्छे,
राम्रो कुरालाई राम्रो भन्नुपर्छ नि। हजुर, नरेश पोखरेल जिल्ला विकास समन्वय समितिका सभापति, अहिले भर्खरै केन्द्रीय सदस्यको रूपमा मनोनित पनि हुनुभएको छ उहाँ। नरेश पोखरेललाई मैले धेरैपल्ट भेट्ने कोसिस गरेँ। धेरैपल्टका फलस्वरूप उहाँसँग मेरो एकचोटि भेट भयो र उहाँसँग मैले अन्तरङ्ग कुराकानी गरेको थिएँ। नेपालको कम्युनिस्ट आन्दोलनले स्थिर सरकार बनाउने कल्पनाका साथ सरकार बनायो। स्थिरताका साथ काम गर्ने अवसर पाएन र मूलतः यसको जिम्मेवार भनेको माधव कुमार नेपाल प्रचण्ड नै हुन् र सहायक रूपमा भन्ने भने अन्य पार्टीका केन्द्रीय पदाधिकारीहरू नै हुन् र अहिले पार्टी चाहिँ विभाजित भइसक्यो भन्दा हुन्छ। यो विभाजित भइसकेपछि अब के हुन्छ त भन्दा कम्युनिस्ट आन्दोलनलाई एक ढङ्गले सेटब्याक खायो। कम्युनिस्ट आन्दोलनले ठुलो क्षति बिहोर्नु पर्ने स्थिति आयो। तर क्षति बिहोर्ने आयो भनेर अब चुप लाएर बस्ने स्थिति त भएन। त्यसले गर्दाखेरि अब हामीहरूले चाहिँ नयाँ ढङ्गले नयाँ सिराबाट नयाँ अब जति खालका प्रतिकूलता छन् त्यसलाई पनि सामना गर्दै अब नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु जरुरी भयो। मूलतः जनताको बहुदलीय जनवादको धरतीमा टेकेर त्यो विचारलाई टेकेर जनताहरूको बिचमा जाने र एउटा चाहिँ नयाँ नेतृत्व निर्माण गर्ने, नयाँ कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट विकसित गर्ने त्यो दायित्व र जिम्मेवारी चाहिँ अब अहिले कमरेड केपी शर्मा ओलीको अगुवाईमा केपी शर्मा ओलीमाथि जुन ढङ्गले घेराबन्दी गरियो, अविश्वासको प्रस्ताव दर्ता गर्ने, राष्ट्रपतिलाई महाअभियोग लगाउने र काम कारबाही गर्नै नदिने, चारैतिरबाट चाहिँ पाता कस्न कोसिस गर्ने भएको हुनाले यो पातालाई भत्काउनका निम्ति पनि अब नयाँ खालको नयाँ जनादेश लोकतन्त्रभित्र चाहिँ नयाँ जनादेश प्राप्त गर्नका निम्ति जानु लोकतान्त्रिक कुरा हो। यो असंवैधानिक पनि होइन, यो वैधानिक कुरा हो। त्यसले गर्दाखेरि अब हामी यो नयाँ निर्वाचनको निम्ति जनादेशमा जाने सोचका साथ जुन ढङ्गले प्राइम मिनिस्टरले निर्णय गर्नुभएको छ त्यो निर्णयको पक्षमा उभिएर क्याम्पेनिङ गर्ने योजनाका साथ हामी लागेका छौँ। पूर्वको राजनीतिको कुरा गर्ने हो भने एक अत्यन्तै निष्ठावान र इमान्दार कार्यकर्ता नेतालाई बिर्सन मिल्दैन। सिधा हाकाहाकी महेश रेग्मी, सादा जीवन बिताउन मन पराउनु हुने र कुनै पनि खाले नराम्रा कुराहरूमा भ्रष्टाचार जस्ता कुराहरूमा नमुछिने व्यक्तित्व, एक जुझारु कार्यकर्ताको रूपमा आफूलाई स्थापित गर्नुभएको महेश रेग्मीलाई मैले उहाँकै घरमा भेटेको थिएँ। उहाँ बहुत गम्भीर हुनुभयो। अहिलेको परिस्थितिका सन्दर्भमा उहाँले आफ्ना विचारहरू यसरी राख्नुभयो। हामीले आन्दोलनबाट संविधान सभाबाट नयाँ संविधान बनाउने कुराबाट जब जनताले विश्वास दिएर विश्वास आर्जन हामीले गऱ्यौँ, त्यही जिम्मेवारी पुरा गर्ने क्रममा स्वाभाविक हो कम्युनिस्ट विरोधीहरू, देशभित्र देश बाहिरका कम्युनिस्ट पार्टीलाई मन नपराउनेहरू र कम्युनिस्टले समानता, सामाजिक न्याय, जनताको खुसियाली ल्याउँछ भनेर त्यो कुरालाई खण्डित गर्नेहरू, त्यस्तो हुन नदिनेहरू फेरि सल्बलाए र पार्टीभित्र पार्टी बाहिर अनेक खालका खेलामेला र प्रपञ्च सुरु भए। त्यही प्रपञ्चभित्र रहेर आज पार्टीमा ठुलो समस्या आएको छ र पार्टी विघटनसम्म, संसद विघटनसम्म पुग्ने स्थिति आज बनेको। यसको मूल कारण नेकपाले जनता राष्ट्र परिवर्तन, समृद्धि र समानताको लागि गरेको भूमिकाबाट आत्तिएको शक्तिहरू एकजुट भएर भित्री बाहिर रूपमा खेलामेला गरेर यो स्थिति बनेको। त्यसैले हामी सिङ्गो नेपाली जनता गम्भीर छौँ, चिन्तित छौँ र हाम्रो पार्टीमा रहेका सबै इमान्दार कार्यकर्ताहरू गम्भीर चिन्तित भएको अवस्थामा हामी छौँ। यो क्रममा मैले कुनै मन्त्रीलाई किन नभेट्ने, बर्बरीको यात्राको गन्तव्य कुनै मन्त्रीलाई किन नबनाउने भन्ने सोचेकै हुँ। यही सन्दर्भमा मैले एकजना मन्त्रीलाई भेट्न चाहेँ, तर दुःखको कुरा उहाँ निवर्तमान भइसक्नु भएको रहेछ। हजुर,
उहाँले प्रदेश सरकारमा रहेको आफ्नो जिम्मेवारीबाट आफैले मुक्ति लिनुभएछ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका मन्त्री जीवन घिमिरे। जब जीवन घिमिरेको कुरा उठ्छ, मन्त्रीहरूका सन्दर्भमा अत्यन्तै 1 मिनेट 1 सेकेन्ड पनि आफूलाई खाली नराखिकन निरन्तर रूपमा कार्यक्रमहरूमा उपस्थित हुने र प्रदेशलाई चाहिँ केही राम्रो गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढिरहनु भएको एउटा मन्त्रीको रूपमा प्रदेशले जीवन घिमिरेलाई पाएको थियो। र जब मैले उहाँलाई भेटेँ, उहाँसँग उहाँका बडीगार्डहरू पनि थिएनन्, मैले उहाँको गाडी पनि देखिनँ, उहाँको क्वार्टरमा भेला हुने धेरै भिडभाड पनि थिएन। तर उहाँ अँध्यारो भावमा हुनुहुन्न थियो, उज्यालो नै हुनुहुन्थ्यो। उहाँले अहिलेको सन्दर्भलाई लिएर आफ्ना विचारहरू यसरी व्यक्त गर्नुभयो। एक किसिमले भन्ने हो भने एउटा प्रकोप आए जस्तो हावाहुन्डरी अचानक आयो। गत पुस 5 गते एउटा हुन्डरी आयो। त्यो कहाँबाट आयो, कसरी आयो, अहिले पनि धेरै मान्छेहरू अलमलमा छन्। त्यो हुन्डरीले नेपालको राजनीतिमा एउटा तरङ्ग ल्यायो र केन्द्रदेखि स्थानीय प्रदेश हुँदै स्थानीय तहसम्मका सरकारहरू समेत विचलित हुने, राजनीतिक कर्मीहरू समेत विचलित हुने खालको एउटा हावाहुन्डरी आयो, जसको प्रभाव आज 1 नम्बर प्रदेशमा पनि प्रत्यक्ष रूपमा परिरहेको छ। र म स्वयं पनि एउटा प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा रहेर मैले 3 वर्ष काम गरेँ र आज मैले चाहिँ त्यो जिम्मेवारीबाट आफै बिदा हुन चाहेको छु। यो परिस्थिति किन आयो त भन्दा मूलत आज जुन खालको कदम चालियो, राष्ट्रिय राजनीतिमा जुन खालको एउटा संसद विघटनसम्मको जुन निर्णय भयो, यसलाई एक हिसाबले भन्ने हो भने यो प्रतिगमनकारी जुन घटना घट्यो त्यसलाई सहन गर्न नसकेर मैले एउटा मन्त्रीको जिम्मेवारीबाट समेत चाहिँ राजीनामा गर्ने निर्णय गरेँ। अब पार्टी नेकपा विभाजित अवस्थामा छ। 2 मध्ये 1 धारलाई समाउनै पर्ने कार्यकर्ताहरूका बाध्यता छन्। यो कार्यकर्ताका कारणबाट होइन, नेताहरूका कारणबाट पार्टी विभाजित भएको छ। तर विभाजित पार्टीलाई समेत स्वीकार गर्नुपर्ने कार्यकर्ताहरूको बाध्यता छ र त्यही बाध्यताको चक्रव्यूहमा म समेत सामेल भएको छु। जसले आफ्नो डम्फु जसरी बजाए पनि देश अहिले एउटा सङ्गीन अवस्थाबाट गुज्रिरहेको छ। राजनीतिको डरलाग्दो, घिनलाग्दो, अप्ठ्यारो महसुस हुने परिस्थितिबाट देश अगाडि बढिराखेको छ। म यति बेला क्रान्तिकारी कवि युद्ध प्रसाद मिश्रको एउटा गीत सम्झिरहेछु। यो गीत प्राय कम्युनिस्टहरूले उहिले चाहिँ गाउँदै आएको गीत हो। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। सायद एक जुगमा एक दिन एकचोटि अहिले आएको हो, जुन उलट पुलट उथल पुथल र हेरफेर छ। कम्युनिस्टहरूले चाहेको यही हो? यी प्रश्नहरू मैले प्रिय दर्शक एवं श्रोताहरू मार्फत कम्युनिस्टका नेताहरूसम्म राख्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, यो कार्यक्रम कस्तो छ? हामी पहिलो श्रृङ्खलामा छौँ। तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरूले कार्यक्रम अगाडि कसरी जाने भन्ने कुराको निर्धारण गर्नेछ। हजुर, बर्बरीको यात्रालाई कसरी अगाडि बढाउँदा उपयुक्त हुन्छ, तपाईका सुझावको अपेक्षा गर्दै कोशी अनलाइन टेलिभिजनको पर्दाबाट हरेक हप्ताको सोमबार यसरी नै प्रसारण हुने कार्यक्रम बर्बरीको यात्राबाट भरत गुरागाईँ बर्बरिक अर्को अङ्कसम्मका लागि ओझेल पर्न चाहन्छु। नमस्कार।